नमस्कार आदरणीय दर्शकहरू, आजबाट स्कुल पनि खोलिएको छ। विद्यालयहरू सुचारू भइसकेपछि विद्यार्थीहरू स्कुल गएका छन् र भूकम्पको प्रभाव यतिखेर न्यून हुन थालेको छ। जनजीवन सामान्यकरणतिर गइसकेको छ। तर पनि जनताले जसरी राहत पाउनु पर्थ्यो त्यो पाइ नसकेको जनगुनासो अझै पनि आइरहेको छ। सरकारले सबै संयन्त्र परिचालन गरेको छ। अब अस्थायी बसोबास गर्नको लागि, जनतालाई राहत दिनको लागि र पुनर्निर्माणको लागि सरकारले गुरु योजना तयार गर्दैछ। कार्य योजना अगाडि ल्याइसकेको छ र असार 10 गते दाताहरूको सम्मेलन हुँदैछ। यो सम्मेलनले साँच्चीकै नेपाललाई पुनर्निर्माणको लागि अगाडि बढ्नको लागि कतिको सहायता जुटाउन सक्छ, यसबारेमा पनि हामी कुरा गर्नेछौँ। र राष्ट्रिय सहमतिको चर्चा यतिखेर व्यापक रूपमा नेपाली राजनीतिमा उठेको छ। राष्ट्रिय सरकार बनाउनुपर्छ भन्ने सबैको चाहना छ। सबै राजनीतिक पार्टीहरूको बिचमा एकरूपता छ, सहमति छ, सहकार्य छ। तर राष्ट्रिय सरकार बनाउनुभन्दा पहिला संविधान निर्माण मुख्य एजेन्डा भएको दलका नेताहरूले बताउन थालेका छन्। अब कसरी बन्छ त राष्ट्रिय सरकार? अथवा अहिलेको अवस्थामा भन्ने हो भने दलहरूको बिचको मिलनबिन्दु के हुन सक्छ? पुनर्निर्माण कहिलेबाट सुरु हुन्छ र जनताले कहिलेसम्म त्रिपाल पाल पाउँछन्? पूर्ण रूपमा आज हाम्रो बिचमा नेपाली कांग्रेसका प्रभावशाली नेता शहरी विकास मन्त्री डाक्टर नारायण खड्का हुनुहुन्छ। डाक्टर साहब, म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद छ ऋषिजी। यतिखेर सबैको ध्यान त्रिपालतिर छ, पालतिर छ, टेन्टतिर छ। तपाईँहरू कुनै पनि सुविधा जनतालाई दिन सक्नु भएन। त्यसो होइन। अब त म भर्खर अहिले 6वटा जिल्ला पुगेर आएको छु। 6वटा जिल्ला लुम्बिनी अञ्चलका र अन्य धेरै जिल्लामा पनि हामीले बुझिरहेका छौँ कि त्रिपालहरू करिब 8 लाख त्रिपालहरू गइसकेको छ, जसमध्ये 6 लाख वितरण हुने काम भइसकेको छ। 6 लाख त्रिपाल जनताले पाइसके? निश्चय 6 लाख। तर के छ, तर कतिपय गाउँमा अझै पनि त्रिपाल पाएका छैनन्। मन्त्रीज्यू, त्यो त्रिपाल कहाँ गयो? यस्तो सुन्नु न, त्यो त्रिपाल कस्तो छ भन्नेदेखि अब जिल्लाबाट सम्बन्धित गाविसहरूमा र गाविसबाट वार्डहरूमा र छरिरहेका बस्तीहरूमा पुर्याउनको लागि जुन संयन्त्र, जुन तपाईँको चाहिँ कार्यदल, जुन संरचनाहरू छन्, ती संरचनाहरू पूर्ण प्रभावकारी नभएको कारणबाट उसो भए राज्यको संयन्त्र कमजोर छ। राज्यको संयन्त्र यस्तो छ, सुन्नुहोस्, राज्यको संयन्त्र भन्दा पनि गाविसमा अब गाउँ स्तरको स्थानीय निर्वाचन नभएको कारणबाट गाविसमा अहिलेसम्म एकजना सचिवले चलाइरहेको, नैरी त्यो सचिव एकजनाले अहिले हामीले हाम्रो मन्त्रालय लगायत अन्य मन्त्रालयबाट पनि टोलीहरू पठाइसकेको छ, अनुगमन भइरहेको छ। अब समस्या के छ भनेदेखि त्यो वार्डमा खास गरी यो हाम्रो हिमाली र पहाडी जिल्लाहरू जुन बढी प्रभावित भएका हो, त्यहाँको त्यो छरिएर रहेको बस्तीमा पुर्याउनको लागि र कतिपय चाहिँ त्रिपालहरू जो अब घरबार बिन हुनुभएका आदरणीय नागरिकहरू आएर जिल्ला सदरमुकाम या चाहिँ गाविसको सदरमुकाम काठमाडौँबाट गएको त्रिपाल हजुर बिचमै गायब भयो। भएको छैन, बिचमा भएको छैन, किनबेच भयो त्रिपालको। त्यो पनि भएको छैन। सुन्नु न, यस्तो छ, दुरुपयोग भएको होइन, सुन्नु, यस्तो छ, दुरुपयोग भने कस्तो भन्नु भनेदेखि जस्तो अब तपाईँले त्रिपाल भन्ने बित्तिकै के बुझिदिनुपर्छ भनेदेखि त्रिपाल केवल सरकारले मात्रै बाँड्दैन। त्रिपाल सरकारदेखि बाहेक पनि सयौँ निकायहरूले र व्यक्तिगत व्यापारीहरूले पनि बेचिरहेका छन्, बाँडिरहेका छन्। तर सरकारको अनुमति बिना कसैले त्रिपाल बाँड्न सक्छ? मन्त्रीज्यू, आजको दिनमा तपाईँले बनाएको संयन्त्रभन्दा बाहिर गएर त्रिपाल बाँड्न सक्छ, टेन्ट बाँड्न सक्छ? यस्तो छ, जस्तो संयुक्त राष्ट्रसङ्घका एजेन्सीहरू, रेड क्रसहरू, उनीहरूले सक्छन्। उनीहरूले पनि लगेर के भन्छ जिल्ला, तपाईँहरूसँग अनुमति लिन पर्दैन? यस्तो जिल्लामा हामीसँग भन्दा पनि जिल्लाको सिडिओ कार्यालयमा लगेर चाहिँ यो विपद व्यवस्थापनको केन्द्रीय जिल्ला कार्यालय अर्थात् कि जिल्ला दैवी प्रकोप तथा उद्धार समितिमा लगेर त्यसपछि अनि वितरण गर्ने काम हुन्छ। गलत भयो। राम्रो त्रिपाल तपाईँहरूले बाँड्न सक्नु भएन, तपाईँहरूले त्यसमा कमिसन खानुभयो भन्ने आरोप पनि छ। सुन्नु न, यस्तो के छ भनेदेखि यो अब जे आरोप लाए पनि हुन्छ, बुझ्नुभयो नि? आरोप त के भनेदेखि पत्रिकालाई स्पेस छ, खाली ठाउँ छ। कमसल त्रिपाल बाँड्नु कुरा सुन्नुहोस् है, पत्रिकालाई सञ्चार क्षेत्रलाई खाली ठाउँ छ, टेलिभिजनमा खाली ठाउँ पनि होला, अनि ती भर्नु छ। राम्रो समाचार त कसैले पढ्दैन भन्ने दिमागमा हाम्रो बसेको छ, अनि कहाँबाट हुन्छ यस्तै खालको उटपटाक समाचार। तर आजको दिनमा छ नि, पत्रकारलाई मात्रै दोष दिएर गर्न सक्नुहुन्छ। मैले यसकारण कि वस्तुगत र सत्यमा आधारित भएर समाचार दिँदाखेरि अब तपाईँले भन्नुभयो कमिसन आदि इत्यादि हो, अब तपाईँको चाहिँ मैले भने जे लेख्दैन भयो। तर मुख्य कुरा देखेर तपाईँले के बुझिदिनुपर्छ भनेदेखि 10 जना नेपाली नागरिकहरूको जीवनलाई तपाईँले 10 लाखसँग कम्पेयर गर्न सक्नुहुन्न। उस भए तपाईँहरूले मार्केटमा जुन किसिमको छ नि त्रिपालको मूल्य थियो त्योभन्दा बढी पैसा तिरेर त्रिपाल ल्याउनु होइन। त्यस्तो छैन। कस्तो छ भनेदेखि बजारको मूल्य भन्दा त्यसमा बढी पैसा तिर्नु बजारको भाउ ल्याउनको लागि होइन, बजारको भाउमै तिर्नु, बजारको भाउ जसमा आयात कर
जसमा भ्याट मिलाएको मूल्य त्यतिखेर। तर पछि हामीले के गरौँ भनेदेखि म त्यतिखेर बाहिर थिएँ, एउटा सम्मेलनमा गएको थिएँ। तत्पश्चात एउटा कमिटी बनाएर, समिति नै बनाएर पत्रिकामा सूचनाहरू प्रकाशन गरेर सूचीकृत गराएर मूल्यमा प्रतिस्पर्धा गराएर अनि त्यसपछि खरिद गरिएको छ। तर तिरपाल किन्ने काम त तपाईँको मन्त्रालयले गर्ने हो नि मन्त्रीज्यू, होइन? त्यसमा गल्ती कमजोरी भएको छ भने तपाईँले जिम्मेवारी त लिनु पर्यो। बस यसमा गल्ती कमजोरी छ भनेदेखि यसमा गल्ती कमजोरी भ्रष्टाचार अनियमितता छान्ने संयन्त्रहरू छन्। ती संयन्त्रहरू जस्तो अख्तियार भन्नुहोस् या सतर्कता केन्द्र भन्नुहोस्, उनीहरूले आएर काम गरिरहेका छन्, काम गर्छन्, छान्छन्। तर मन्त्रीलाई आरोप लगायो नि त मान्छेहरूले बाहिर भने त मन्त्री तपाईँ माथि पनि यतिखेर छ नि तिरपाल खरिदमा मन्त्रीजीले पनि कमिसन खानुभयो। आरोप जे लगाइदिए पनि हुन्छ, आरोप लगाउनलाई के तपाईँलाई केही चाहिँदैन? निर्णय गर्दा पनि तपाईँले नियम कानुन त हेर्नु पर्यो मन्त्रीज्यू। त्यो नियम कानुनभित्रै तपाईँ जानु पर्यो नि। तपाईँलाई फेरि म भन्दैछु त्यो नियम कानुनभित्रै रहेरै गर्ने हो। म त त्यति ल ठिक छ, नियम कानुनमा त त्यो कर्मचारीहरूलाई थाहा होला नि त, जसलाई चाहिँ त्यो नियम कानुन अन्तर्गत रहेर भोलि के भन्दा भोलि डर हुन्छ नियम कानुन उल्लङ्घन गरेर खरिद गर्यो भने भोलि जेल परिन्छ, भ्रष्टाचारमा आइन्छ भने त। उसमा तपाईँको मन्त्रालयले किनेको तिरपालमा कुनै पनि किसिमको घोटाला भएको छैन? घोटाला भएको छैन, नियम कानुनलाई टेकेर गरिएको छ। तर घोटाला भएको प्रमाण तपाईँलाई देखाइयो भने तपाईँ के गर्नुहुन्छ? त्यो बेला गर्नुहुन्छ त्यो बेला कर्मचारीलाई निश्चय नै जो सम्बन्धित निकाय हो, जो सम्बन्धित कर्मचारी हो, ऊ दण्डको भागीदार हुन्छ। तर तपाईँले किनेको तिरपाल पनि त सालटेरीमा गएर बस्यो नि। यस्तो छ फेरि तपाईँले सालटेरी यो त यहाँबाट हामीले किनेर हामीले वितरण गर्ने होइन। फेरि तपाईँले यो पहिला पद्धति बुझिदिनुहोस् न। तर पनि तपाईँले किनेको तिरपालमा केही मात्रामा छ नि अनियमितता भयो भनेर सालटेरीले त्यो तिरपाल वितरण गरेन। यस्तो छ के हुन्छ भनेदेखि के अब तपाईँले व्यावहारिक समस्या म भनिदिन्छु। अब यसैलाई तपाईँले ठुलो समस्या मान्नुहुन्छ भनेदेखि त त्यो पनि छानबिन गर्ने कुरा हो। जस्तो तपाईँले चाहिँ 50 चाहिँ थान या ठुल्ठुला भनौँ न 50वटा तपाईँ पोकाहरू चाहिँ त्रिपाल खरिद गर्दाखेरि उहीँबाट जहाँबाट हामीले ल्याएको 8-10वटा कमिसन हाल्नु पनि त्यहाँ छिराइदिन सक्छ। सानो एउटा पोकामा कमिसन हाल पनि हालिदिन सक्छ। अब त्यो एउटा गोटा गरेर चाहिँ त्यो हेर्नलाई व्यावहारिक रूपमा भौतिक रूपमा सकिँदैन। कहिलेकाहीँ त्यस्तोहरू आएको छ भने हामीले तत्कालै त्यो मान्छेलाई जसले त्यो जसबाट खरिद गरेको जसरी बन्डलको बन्डल तिरपाल आएको छ थाहा छ 5वटा भएको तिरपाल भनेर तपाईँले बन्डल वितरण गर्नुभएकोमा 2टा भएको पनि पाइएको छ। 10वटा भएको भनेर तपाईँले बन्डल तिरपाल वितरण गरेकोमा 8वटा पनि पाइएको छ। मन्त्रीज्यू त्यसै पनि घोटाला भयो। तपाईँले कहिलेकाहीँ समाचार पढ्दै लाँदाखेरि तपाईँले पनि कहाँ कता के बोलिदिनुहुन्छ होला भन्दाखेरि त्यो यत्रो ठुलो खरिदमा त्यस्तो खालको सानोतिनो कुराहरू हुँदाखेरि त्यो हामी छानबिन गरेर तुरुन्तै जसले सप्लाई गरेको उसलाई तुरुन्तै त्यो लगेर त्यो पैसा कटाइन्छ क्या। यतिखेर तपाईँलाई सबैले हेरिरहेको छ नि। होइन तपाईँको नामै छ नि मान्छेले डाक्टर नारायण खड्का आजको दिनमा शहरी विकास मन्त्री, तर तिरपाल मन्त्री भन्न थालिसक्यो तपाईँलाई मान्छेले। मेरो भनाइ के भनेदेखि हामीले मात्रै गर्दैनौँ क्या। अब थुप्रो सयौँ एजेन्सी छन् यहाँ जसले तिरपाल ल्याएका छन् चाहिँ लगेर जिल्ला चाहिँ विपद कार्यालयमा लगेर बुझाएर बाँडिएका छन्। शहरी विकास मन्त्रालयले मात्रै खरिद गर्दैन र बाँड्दैन क्या। उसमा एउटा तिरपालको तपाईँले कति रुपियाँमा खरिद गर्नुभयो त आजको दिनमा? सुन्नुहोस् अब यो एउटा जस्तो अब अहिले करिब कोही चाहिँ सुरुमा मैले भने सुरुमा चाहिँ 13 गते 14 गतेतिर जुन तुरुन्तै किनिहाल्नु पऱ्यो त्यो चाहिँ बजार मूल्यमा हो, जहाँ चाहिँ आयात कर जहाँ भ्याट लगाएर बजार मूल्यमा किनिएको छ एउटा होइन। अर्को चाहिँ प्रतिस्पर्धामा कोही 6 रुपियाँ पर्छ, त्यसपछि फेरि डबल प्रतिस्पर्धा गर्दाखेरि फेरि सल्टेरीको 4 रुपियाँ पनि आएको छ भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ केस बाई केस हेरेर हुन्छ। उसमा 4 रुपियाँ 6 रुपियाँ पर्ने तिरपाल तपाईँले खरिद गर्दाखेरि 15 रुपियाँमा बेचेको कुरा पनि त आयो नि त बाहिर। कसले लगेर बेच्छ त्यसमा सुन्नु न, त्यो बेच्ने बाहिर त्यो हाम्रो त्यसलाई चेक गर्ने हाम्रो काम होइन क्या। उसमा तपाईँले किन्दाखेरि 15 रुपियाँमा कुनै पनि तिरपाल किन्नु भएको छैन? मलाई लाग्छ पहिला सुरुमा 12-13 गते जुन भयो त्यो बजार मूल्यमा किनेको छ। बजार मूल्य भनेको फेरि तपाईँले बुझ्नुपर्छ भ्याट र कस्टम ड्युटी लगाएर व्यापार बाहिरको बजार। तर सरकारले त तपाईँलाई थाहा छ त्यतिखेर भ्याट त छुट दिइसकेको थियो नि। फेरि तपाईँले कुरा बुझ्नु भएन, ट्याक्स त छुट दिइसकेको थियो नि, कर त छुट दिइसकेको थियो नि। 12-13 गते तुरुन्त त्यतिखेर त्यो छुटको केही कुरा आएको छैन बजारमा, जे छ त्यो किन्यो भने निर्णय भएको छ कि। त्यसो भने त्यसकारण तपाईँले मात्रै बुझ्नु न, हाम्रो मन्त्री परिषदको बैठकले निर्णय गरेको थियो नि त कुनै पनि सामग्री ल्याउनको लागि। फेरि तपाईँले बुझ्नुपर्छ, वैशाख महिना भयो, फेरि तपाईँले यो कुरा बुझिदिनुहोस् कर नलाग्ने भनेर। फेरि कि 12 गतेको भूकम्प पश्चात 13 गतेदेखि नै 12 गतेदेखि नै टुनीखेलमा मानिसहरू जसको घर असुरक्षा भयो जानुभयो, तुरुन्तै तिरपाल दिएर बाँडिहाल्ने भने निर्णय गर्यो। तर काठमाडौँभित्र तिरपाल थियो र त्यतिखेर बजारमा? यहाँ पनि व्यापारीले त बेचिराखेकै हुन्छन् नि सुरुमा त त्यो भयो। तर हाम्रो देशमा त थिएन तिरपाल भनेर भन्छन् मान्छे बजारमा। यहाँ व्यापारले कति व्यापारले तिरपाल बेच्छन् नि त। अहिले पनि त्योभन्दा अगाडि कि तिरपालको केही हुने उपयोगै हुँदैन नेपालमा। तर नेपालमा तिरपाल उत्पादनै हुँदैन तपाईँलाई थाहा छ? सुन्नु न, व्यापारले किनेर त ल्याएर बेचिराखेको थियो नि त, पहिलादेखि नै वर्षौँदेखि ल्याएर बेचिराखेको छ नि तिरपाल त। त्यसकारण तपाईँले जनताको जीवन रक्षा गर्नको लागि बचाउनको लागि कम मूल्यमा किन्नुपर्ने तिरपाललाई
केही समयको लागि तपाईँले 12-13 पहिलो गते सुरुमा बढी मूल्य सुरुमा खरिद गर्नुभयो है मन्त्रीज्यू। फेरि तपाईँले फेरि तपाईँको बढी भन्ने शब्दमा फेरि तपाईँले सच्याउनुहोस्। बजार मूल्यमा तपाईँहरूले तिरपाल किन्नु के तत्कालै निर्णय त्यही थियो। त्यतिखेर हामीले कतिवटा तिरपाल किन्यौँ? जस्तो बजार मूल्यमा तपाईँले कति सय तिरपाल किन्नुभयो, कति हजार तिरपाल किन्नुभयो? त्यो मैले एक्ज्याक्ट फिगर मसँग छैन, म तपाईँलाई भनेर म दिन्थेँ होइन। म त्यो बेला विदेश थिएँ अनि म चाहिँ भूकम्पको तेस्रो दिन मात्रै आइपुगेँ। म दिल्लीबाट फ्लाइट पनि भएन, आउने कुनै प्लेन आएन, बल्ल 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 आइपुगेँ। अनि तत्पश्चात मैले एउटा कमिटी गर्न गरेर अब हुँदैन, अब हामीले एउटा प्रक्रियागत भनेको त्यो बेला चाहिँ इमिडिएट इमर्जेन्सी निर्णय थियो क्याबिनेटको। सुरुमा मन्त्री तपाईँ क्लियर कट बताइदिनुहोस् नेपाली जनतालाई, किनभने आज तपाईँलाई लाखौँ जनताले हेरिरहेका छन् मन्त्री। अहिलेको अवस्थामा तपाईँले पहिलो लटमा किनेको तिरपाल बजार मूल्यमा किन्नुभयो, पछिल्लो समयमा तपाईँले जति तिरपाल किन्नुभयो त्यो चाहिँ भन्सार छुट गरेर किन्नुभयो होइन? ती चाहिँ पछि जो गर्यो त्यो प्रतिस्पर्धामा ल्याइएका हुन्। प्रतिस्पर्धामा ल्याउने तिरपाल चाहिँ 4 रुपियाँदेखि 6 रुपियाँको मूल्यमा तपाईँले ल्याउनु भयो। पहिलो लटमा अब त्यो के प्रतिस्पर्धा गर्दाखेरि जस्तो अब दिएको समयमा जस्तो 3 दिनको टाइम दिँदाखेरि जसले चाहिँ प्राइस कोट गरे त्यो कोडको सबभन्दा न्यूनतम प्राइसमा सबैलाई त्यही खालको गरियो होइन। फेरि किन्ने निर्णय गर्यो सरकारले, अनि फेरि चाहिँ गर्दाखेरि फेरि सल्ट ट्रेडिङले सबभन्दा कम मूल्यमा गर्यो। त्यही सल्ट ट्रेडिङको मूल्यलाई आधार मानेर फेरि चाहिँ फेरि सल्ट ट्रेडिङले के गर्यो भन्दाखेरि हामी चाहिँ 10,000 भन्दा बढी दिन सक्दैनौँ यो मूल्यमा भनेपछि अब फेरि 10,000 कि मात्रै किन्नु पऱ्यो त्यो मूल्यमा, बढी किन्ने भनेर सरकारको निर्णय छ। यी सबै व्यवहारिक कुराहरू हुन्छन् जुन तपाईँहरूले बाहिर आजको दिनमा चर्चा परिचर्चा बहसको विषय के भएको छ मन्जु तपाईँलाई थाहा छ? अहिलेको अवस्थामा तिरपाल किनियो, त्यसमा सरकारले कमिसन खायो, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्न? अब कमिसन खायो के खायो या गलत गर्यो भन्ने कुरा फेरि पनि त्यो छानबिन गर्ने निकाय छैन क्या। राजमा त भ्रष्टाचार हुनु भएन नि मन्त्रीज्यू? त्यो भएको छ भने गएर त्यो उजुर गर्नुहोस् न। प्रधानमन्त्री सुशील कोइरालाले भन्नु भएको छ कहाँ भएको छ भनेर मलाई गर्नुहोस्। धेरै ठाउँ भएको छ मन्जु, धेरै ठाउँमा दुरुपयोग भएको छ। सुन्नु न, तपाईँले फेरि यहाँ जनताले तिरपाल पाएका छैनन्, तपाईँलाई के लाग्छ? हुने खानीले सुक्ला मिक्लाले 10 वटा तिरपाल पाएका छन्, गाउँमा एउटा पनि मान्छेले तिरपाल नपाएको उदाहरण पनि छ हाम्रो देशमा मन्त्रीज्यू। तपाईँले के बुझ्नु पर्यो, तपाईँको धादिङमा तपाईँको गाउँका ती कठिन वार्डहरूमा बस्ने छरिरहेका बस्तीहरूमा त्यहाँको मानिसहरूले चाहिँ वितरण गर्नको लागि चाहिँ न त्यहाँ बाटोघाटो छ, बोकेर लानुपर्छ, समय लाग्छ, उहाँहरूलाई पनि आएर तल आएर लिनु पऱ्यो। हाम्रो भूगोल कठिन भूगोल, बाटोघाटो नभएको अनि केही टाढा बाटाहरू यो ठुलो मासमा केही मान्छेले 4-5 पनि लगेको होला। किनभने महाभूकम्प गएको आज 1 महिना 5 दिन भइसकेको छ मन्त्री, तपाईँलाई थाहा छ नि अहिलेको अवस्थामा। तर पनि अझै पनि जनताले एउटा तिरपाल पाएका छैन गाउँमा। फेरि तपाईँ गएर एकचोटि अझै पनि सुन्नुहोस् न, फेरि कुरा के छ भनेदेखि फेरि तपाईँले हाम्रो कठिन भूगोल वार्डहरूमा छरिएका माथिका बस्तीहरूलाई हेर्नुहोस्। तपाईँले यहाँ बसेर तपाईँलाई यत्रो समयमा तपाईँले एउटा तिरपाल जनताले सक्नुहुन्न भने हेलिकप्टर मार्फत अथवा तपाईँलाई सुन्नुहोस् न, तपाईँले यो भन्दाखेरि तपाईँलाई बडो मजा आइरहेछ। भरे मैले तपाईँलाई वास्तविकता कहाँ के छ तपाईँलाई थाहा पनि छैन। नेपालको भौगोलिक रूपमा मलाई पनि थाहा छ, गाउँको बारेमा परिस्थितिको बारेमा सबै मैले बुझेको छु। अहिले यही छ शब्द, यही प्यारो छ, यही लोकप्रिय छ। अनि ल सरकारले यसो गर्यो, खै यही शब्दहरू आइरहन्छन् जसका पनि मुखमा एउटा के गर्ने बित्तिकै यही शब्दहरूबाट लेख रचना भनिहाल्छन्। यो बडो मजा छ क्या तपाईँहरू त्यहाँ बसेर भन्नलाई। अब हाम्रो गाविस सचिवहरू पनि छन् नि। सुन्नु न, गाविस सचिवहरू भए पनि गाविस सचिव एक ठाउँमा गरेपछि नपाएको मान्छेलाई दिनु होइन, गाविस सचिवले गरिरहेको छ नि। अब कहीँ त ऊ चाहिँ हेलिकप्टर कहीँ अब जस्तो लग्यो अनि त्यो अब मौसमको कारणबाट कहीँ अर्को वार्डमा अर्को गाउँमा खसाउनु पर्ने हुन्छ। अब त्यहाँ जसले भेट्छ उसले लिएर हिँडिदिन्छ। तपाईँले यो व्यवहारिक समस्यालाई तपाईँले आँखा चिम्लेर अनि राज्य यो त जुनसुकै राज्यमा नि समस्या हो नि। हामीले त्यसैले सचिव, गाउँ कमिटीका सचिव होइन, त्यसपछि राजनीतिक दलका त्यहाँको प्रतिनिधिहरूको उपस्थितिमा अनि गरेर फेरि हामीले अनुगमनको टोली पठाइरहेका छौँ। यसको त हामी छानबिन गरिरहेकै छौँ। विपद व्यवस्थापन गर्नको लागि तपाईँहरूले कुशलता देखाउन सक्नु। अहिले तपाईँले राम्रो शब्द समाउनु भयो, दूरदर्शिता। त्यो के दूरदर्शिता भन्दाखेरि हामी यो अहिलेको यो सरकार र विगतका सबै सरकार, योभन्दा अगाडिका कोही बाबुराम या झलनाथजी या चाहिँ अब माधव नेपाल या चाहिँ हाम्रो जो नाम तपाईँले लिए पनि हुन्छ होइन, शेरबहादुरजी या हाम्रो गिरिजाबाबु या चाहिँ किसनजी, त्योभन्दा अगाडिका सबै यहाँ हाम्रो उच्च जोखिममा छ है नेपाल उपत्यका, काठमाडौँ उपत्यका झन् जोखिममा भनेर बारम्बार भनिन्थ्यो। किनभने 8-10 करोड रुपियाँ छ नि निकासा गरेर तपाईँले तिरपाल पाल हामीले बुझेँ। हाम्रो मात्र होइन कि त्योभन्दा अगाडिको सबैले। अब हाम्रो चाहिँ के छ भनेदेखि हाम्रो त्यो चाहिँ एउटा अदूरदर्शिता सबै सरकारको, हाम्रो नेपालीको त्यही भयो। किनकि हामीले त्यो प्याच मात्रै गऱ्यौँ क्या, टालटुल गऱ्यो। यो चाहिँ एउटा हाम्रो समस्या भयो। तपाईँसँग धेरै योजना छ, तर आज तपाईँले सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। अब सबै जनताले कतिन्जेलसम्म
कति दिनभित्र त्रिपाल पाउँछ? त्रिपाल त करिब गरी अब यो 4-5 दिनभित्रमा सबै ठाउँमा त्रिपाल पुगिसक्छ। सबै जनताको घरमा सबै पीडित जनताको घरमा सबै जनता त्रिपाल पुग्छ। सुन्नु न, सबै जनताको घरमा भन्दाखेरि अब कोही चाहिँ अब आफै पनि जानुहुन्न लिनलाई। हेर्नु चाहिँ अब कतिको आफ्नो टेन्सन चाहिन्छ, अब टाढा हिँड्नुपर्छ। माग्नेलाई तपाईहरु त्रिपाल दिनुहुन्छ, लिन आउनेलाई त्रिपाल दिनुहुन्छ। निश्चय अब त्रिपालको अभाव हुँदैन। अब अस्थायी बसोबासको कुरा अब हामी अस्थायीतिर जान्छौँ, किनभने अहिले जस्ता पाता चाहिएको छ जनतालाई हैन। तपाईहरुले 15,000 रुपैयाँ दिनुभयो, त्यो 15,000 गाउँमा पुगेको छैन, अनि कसरी जस्ता पाता? सुन्नु न, अब पैसाहरू जिल्लाको खातामा यहाँबाट पठाइसकेको छ, जो पनि हाम्रो चाहिँ छलफल भएको त्यही बारेमा। अनि अब त्यो पैसा जिल्लामा अब पठाउने काम भइसकेको छ। अब त्यो पैसा चाहिँ एउटा परिचय पत्र जस्तो बनाएर एउटा कहीँ अब जो जसले पाउनुपर्ने हो उहाँहरूले एउटा चाहिँ सानो एउटा फर्म हुन्छ, त्यो फर्म भरेर सचिवले ल्याउने बित्तिकै त्यो पैसा उहाँहरूले पाउनुहुन्छ। अनि यहाँबाट हामीहरूले चाहिँ जस्ता पाता पनि ठाउँ ठाउँमा डिपो हुँदी पठाउने भनेर चाहिँ त्यो पनि यहाँको उद्योगहरू नभएदेखि बाहिरबाट आयात गर्ने भन्ने पनि गरिएको छ। अनि अब त्यो पनि फेरि जस्ता पाता पनि तपाईँ गाउँमा पुर्याउनलाई पनि केही समस्या त पर्छ नै, किनभनेदेखि अब अलिकति लोड पनि छ त्यसको। आज 17 गते भइसक्यो मन्त्रीज्यू, भयो सुन्नु न, असार लाग्ने बेला भइसक्यो, वर्षायाम सुरु हुने बेला भइसक्यो। अब तपाईँले अझै पनि अस्थायी बसोबासको लागि व्यवस्था गर्न सक्नु भएन भने के गर्ने? ऋषि दमालाजी, तपाईँले जुन स्केलमा हाम्रो समस्या आएको छ, जुन खालको हाम्रो भूगोल छ, जुन संरचना छ, जस्ता पाता यहाँ सबै यहाँ उत्पादन हुँदैन। जम्मा चाड उद्योगले मुस्किलले 10% पनि हाम्रो अहिलेको मागको उत्पादन गर्न सक्दैनन्, अनि बाहिर ल्याउनु पर्छ। तपाईँले आयात गर्न सक्नु जस्ता आयातको लागि त हामीले पहिलेदेखि आयातको लागि त हामी भनिरहेको भनेको छ, चीनले भनेको छ चाहिँदो हामी दिन्छौँ भनेर। सुन्नु न, त्यहाँबाट त ल्याउनै पर्यो, उत्पादन हुनै पर्यो, ट्रकबाट आउनै पर्यो, त्यहाँबाट यो हाम्रो बाटोघाटो त्यस्तै छन्। अनि त्यो पनि ठुलो लोड लिएर आउँदाखेरि कुनै तपाईँको चाहिँ केही बाटोमा जस्तो त्रिपालकै कुरा पनि, त्रिपाल नेपालमा उत्पादन हुँदैन थियो, बाहिर ल्याउँदाखेरि टाइम लाग्थ्यो हैन। फेरि कतिपय इन्डियन ट्रकहरू आएका थिए, उनीहरूले बाटोघाटो पनि हल्मले चाहिँ हामीले पुलिस राखेर पनि ठाउँ ठाउँमा पुर्याउने काम पनि गऱ्यौँ। तर अहिलेसम्म तपाईँले नियम त बनाउनु भयो, तर जनताले पैसा पाएका छैनन्। मलाई धेरै जनताले फोन गरेर भनेका छन् पैसा। अब सुन्नु, अब पैसा अहिले चाहिँ पैसा तपाईँले ठिक भन्नुभयो, अब पैसा पठाउने काम भइसकेको छ, अझै पनि हुँदैछ, सबै एकै लड पैसा हैन। अब झन् अब तपाईँको अहिले 15,000को दरले पनि झन् 10 देखि 12 15 अरबसम्म पैसा चाहिन्छ। त्यो हामीले चाहिँ जिल्लामा चाहिँ पठाइरहेका छौँ। त्यहाँबाट पठाउने वितरण गर्ने काम पनि अब चाहिँ तुरुन्तै अब राजनीतिक दलहरूको सिफारिस, गाउँ कमिटीको सचिवको सिफारिसमा एउटा सानो फर्महरू भरिदिएर तुरुन्तै पैसा दिइहाल्ने भनेर हामीले यहाँबाट भनेका छौँ। अब त्यो वितरण गर्ने काम पनि हुन्छ। तर तपाईँले भने चाहिँ सुन्नु न, प्रभावकारी भएन संयन्त्र, कमजोर भयो, निकममा भयो सरकार भन्ने कुरा आएको छ। फेरि अब यो ऋषि दमालाजी, तपाईँ आफैले आफ्नो धादिङको आफ्नो गाउँ सम्झिनुहोस् त। म धादिङको गाउँमा धेरै पटक गएको छु, त्यहाँको जनताको पीडा मलाई थाहा छ। पीडा त थाहा छ नि, कसलाई थाहा छ नि पीडा। तर त्यहाँ पुर्याउनको लागि त्यो सूचना प्रवाह गरेर तुरुन्त जानुहोस् भन्नको लागि त्यो पैसाको चेक दिएर फेरि जो पायो बेला दिएर भएन। प्रमुख जिल्ला अधिकारी मार्फत तपाईँले पैसा वितरण गर्न सक्नुहुन्छ नि त तत्कालै। काम त भइरहेछ, गाविस सचिवलाई बोलाएर उनीहरूलाई पैसा जिम्मा दिएर पठाउन सक्नुहुन्न मन्ज्यू? त्यो काम भइरहेछ। तपाईँ गएर चाहिँ आज पुग्छ सिडिओलाई, तपाईँको जिल्लामा जसरी हुनुपर्ने त्यसरी भएको छैन। जसरी हुनुपर्ने कसरी हुनुपर्ने तुरुन्त संयन्त्र प्रभावकारी रूपमा जसरी गाउँमा परिचालित हुनुपर्ने त्यो भएन। जसरी लगेर तपाईँको तुरुन्त भइरहेछ क्या, घरमा लगेर 15,000 लिनुहोस् भन्दै दिने भने तपाईँले भनेको भनेदेखि त्यो अहिले कुनै पनि संयन्त्रमा त्यो सकिँदैन। सुन्नु, पहिला त आइडेन्टिफाई जो तपाईँको रियल घरबार पिनु उहाँलाई 15,000। फेरि तपाईँको चाहिँ के छ भनेदेखि थुप्रो सुन्नु न, अहिले घरमा के छ भनेदेखि पूर्ण क्षति सामान्य तपाईँ चर्केको पनि छन्। तर पनि आजको दिनमा कसैको घर क्षति भयो भने उनीहरूलाई छ नि तपाईले पूर्ण क्षतिको रूपमा राख्न सक्नुहुन्न? हो, त्यो राखेर उहाँ त्यो क्याटेगोरीलाई सबभन्दा पहिला दिने भनेर भनिसकेको छ। अब पैसा वितरण हुने कसैको घर भत्केपछि त त्यो क्षतिमै गयो नि मन्ज्यू, त्यहाँ कसले होइन भनेको छ। तर मेरो भनाइ के छ भनेदेखि अब सामान्य क्षति भएकोले पनि अब यसमा हाम्रो पनि पाउनु पर्यो भन्ने खालको कुरा आयो भनेदेखि तपाईँले भोलि म्यानेज गर्न सक्नुहुन्छ। त्यसैले एउटा हामीले त्यहाँ एउटा कार्यविधि बनाएका छौँ। उसमा जस्ता पाता अब जेठ महिनाभित्र सबैले पाउँछन्, पाउनुहुन्छ हैन? सरकारको पोलिसी फेरि जस्ता पाता जसले किन्न आवश्यक छ किन्नुहुन्छ उहाँहरूले फेरि तपाईँको 15,000 दिएर आफ्नै पनि जस्ता पाता पुरानो म प्रयोग गर्छु भनेर बस्नुहुन्छ भनेदेखि उहाँले किन्नु पर्दैन। 15,000 रुपियाँ चाहिँ प्रत्येक नेपालीले, प्रत्येक फेरि पूर्ण क्षति भएका जनताहरूले पूर्ण क्षति भन्नुहोस्। फेरि आंशिक क्षतिले पाउँदैन, आंशिक क्षतिले पूर्ण क्षतिलाई अहिले भनेको छ। आंशिक क्षतिलाई के हामीले केही पैसाहरू दिएका छौँ, त्यसबाट उहाँले मद्दत गर्नुहुन्छ। तर अहिले चाहिँ हामीले दिने भनेको पूर्ण क्षतिवालालाई हो। उसो मन्ज्यू, अहिलेको अवस्थामा अब तपाईँले जस्ता पाता कुरा गर्नुभयो होइन, 15,000को कुरा गर्नुभयो, सबैले पाउँछ। तर 15,000 रुपियाँ मात्रै दिएर पुग्छ भने जनतालाई तपाईँले 50,000 रुपियाँ किन दिन सक्नु भएन पूर्ण क्षति भएको जनतालाई? ओरिसिदेमालाजी, तपाईँले 50,000 भने 1 लाख भनौँ न, 5 लाख भनौँ न, भन्नलाई के भयो? यो राष्ट्रको तपाईँको ढिकुटीमा कति पैसा छ, कहाँबाट पैसा आउँछ तपाईँलाई थाहा छ? विदेशमा माग्ने नि मन्ज्यू, मागेर तपाईँ झोला भएर तुरन्त ल्याएर दिइहाल्छ पैसा।
तपाईहरु त विदेशसँग राम्रो सम्बन्ध भएको मान्छे हो नि होइन कमन बोकेर जाने कि पैसा चेक हाल्दियो अन्तर्राष्ट्रिय सम्बन्धलाई आग्रह गर्ने अनुरोध गर्ने यही पनि सुन्नु यही पनि आग्रह सुन्नुहोस् अहिले बाहिर तपाईँहरूको मिडियामा फुकिराख्यो होला ए फलानु देशले यति पैसा भनेको छ अमेरिकाले जापानले बेलायतले भारतले यत्रो पैसा आएको छ कहाँ गयो भन्ने पनि होला तपाईँहरूलाई त होइन त्यो पैसा आउँदैन त्यो नगद होइन तपाईँले के बुझ्नुपर्छ भनेदेखि यहाँ जुन सामान आउँछन् चाहे राम्रो सामान चाहे नराम्रो सामान अनुदान सहयोग आउन सक्छ आउँदैन तपाईँले बुझ्नुहोस् यो कुरा र अनि गर्मी महिना भए कम्बलै भए पनि जे छ उनीहरूले पठाइदिन्छन् होइन गर्मी महिनामा उहाँ चाहिँ जोसँग तपाईँको बटर छ नौनी घिउ छ उसले त्यही पठाइदिन्छ उसँग त्यही छ उसमा तपाईँहरूले पूर्ण क्षति भएको व्यक्तिलाई 50,000 रुपियाँ दिन सक्ने अवस्था छैन अहिले तत्कालको कुरा गरे अर्थमन्त्री डाक्टर रामशरण महतो हिजो रिपोर्टर्सको नेपालको कार्यक्रममा अहिलेको अवस्थामा 50,000 रुपियाँ दिन सकिने भन्नु ओ ऋषि मलाई तपाईँ खालि यो पैसा 50,000 अनि फेरि अर्कोले 1 लाख माग्ला तपाईँले पहिला आफ्नो देशको अवस्था तपाईँ त अलिकति वरिष्ठ पत्रकार हुनुहुन्छ यो देशको धेरै कुरा बुझ्नुभएको छ तपाईँले भन्दाखेरि तपाईँले भन्नुहोस् कि 50,000 इन्टु 10 लाख गुणा गर्नुहुन्छ कति पैसा हुन्छ अनि सुन्नुहोस् त्यो 15,000 जुन छ त्यो वास्तविक जस्ता पाताको पैसामा आधारित गरेर तोकेको पैसा हो तर पुग्दैन नि मन्जु कसरी पुग्दैन भन्नुहोस् त आज दिनमा एउटा बाख्राको खोर बनाउनको लागि 15-20,000 रुपियाँ लाग्छ मन्जु अब सुन्नु न यो खोर घर बनाउने हामीले केवल जस्ता पाता उहाँहरूले त्यहाँ भएको सामग्री प्रयोग गरेर कमसेकम छानाको लागि पनि जस्ता पाता हो 2 बन्डल जस्ता पाताको बजार भावमा हामीले 12,000 निकालेका छौँ बाँकी 2,000 3,000 जुन हो त्यो खिला काँटा र केही मात्रामा ढुवानीको लागि भनेर 3,000 थपेर 15,000 बनाइएको अब सरकारले निःशुल्क घर बनाइदिन सक्ने अवस्था छैन अहिले सुन्नुहोस् अहिले घर बनाउने राष्ट्रले होइन हामीले जस्तो राष्ट्र ब्याङ्कको तपाईँले हेरिहाल्नुभयो पछि सरकारले पनि ऋण दिने सहुलियत दरमा भनेकै छ 10 लाख घर सरकारले बनाएर त्यो तपाईँको चाहिँ त्यो हाम्रो साधन स्रोतले त्यो भ्याउला तपाईँ तपाईँ भन्नु तर हामी के गर्दैछौँ भनेदेखि अब हामी एउटा अहिले तपाईँले सुरुमा पनि भन्नुभयो एउटा दार्चुनिक निकायबाट हामी सम्मेलन गर्दैछौँ अब हाम्रो पुनर्निर्माणको खाका आउँदैछ पुनर्निर्माणको कुरा गर्दाखेरि दशैंपछि तपाईँहरूले पूर्ण क्षति भएको घर निःशुल्क बनाइदिन सक्नुहुन्छ निःशुल्क बनाउन सकिँदैन राज्यले त्यति एउटा काम गर्न सक्दैन अहिलेको अवस्थामा जनतालाई पीडा परेको छ दुःख छ घर छैन मान्छे रोइरहेछन् मन्जु तपाईँ त जे भने नि हुन्छ नि तपाईँले बाहिर तपाईँ एउटा जिम्मेवार पत्रकारले बाहिर सस्तो लोकप्रिय जे प्रश्न गरिदिने मैले फेरि पनि भन्न चाहन्छु तपाईँलाई राष्ट्रको जनताको आवश्यकताको कुरा छ सरकारले नहेर्ने आवश्यकता के छ आवश्यकता के छैन सरकारको दायित्व हो नि त सुन्नुहोस् राम्रो अस्पताल पनि आवश्यकता हो त्यो हामीले बनाउनुपर्छ राम्रो विद्यालय त्यो हामीले बनाउनुपर्छ खानेपानी सरकारले गर्नुपर्छ अब तपाईँ भन्नुहोस् 10 लाखको एउटा घरको 10 लाख बनाउने कति पैसा हुन्छ त्यो सरकारसँग त्यो पैसा छ भन्नुहोस् त अनि 10 लाख हुँदाखेरि किन 1 करोडलाई घर नबनाउने राज्यले चाहे पैसा जति पनि जुटाउन सक्छ तपाईँ फेरि तपाईँ यो जे आयो मुखमा तपाईँले प्रश्न गरिदिइहाल्नुहुन्छ यार भएन नि यो त तपाईँ त्यसले 10 लाख मात्रै हुँदैन अनि पछि 20 लाखको सङ्ख्या बढ्छ त्यो होइन राज्यको दायित्व र जिम्मेवारी भनेको के भने जनतालाई राहत दिने घर बनाइदिने उनीहरूलाई बसोबासको व्यवस्था गरिदिने काम होइन सरकारको होइन सरकार त्यसबाट उम्किन मिल्छ धेरै देशमा छ नि सरकारले छ नि घर बनाइदिएको उदाहरण पनि छ नि मन्जु अप्ठ्यारो परेको बेला राज्यले त तपाईले फेरि बुझ्नुस् न यसै सरकारले त अहिले पनि तपाईँको सीमान्तकृत जनता आवास अन्तर्गत हामीले नि घर बनाइरहेको छ हाम्रो मन्त्रालयले पनि बनाइरहेको छ तपाईँ 10 लाखदेखि त्यो बढेपछि 25 लाख हुन्छ पछि 50 लाख हुन्छ जसले दावा गर्नुहुन्छ त्यो सक्नुहुन्छ घर बनाएर एउटा घरको 10 लाख पर्छ अहिले भन्दाखेरि तपाईँले व्यवहारिक प्रश्न गरिदिनु भनेदेखि जिम्मेवार भएर गरिदिनु भनेदेखि भोलि सडकमा जनताको मनमा ए सरकार त गर्दो रहेछ ऋषि दामालाई जस्तो वरिष्ठ पत्रकारले यस्तो सोध्दा उसमा तपाईँहरूले 2 लाख चाहिँ दिने निर्णय गर्नु भएको छ होइन अहिले त्यो अहिले हामीले सस्तो ब्याज दरमा होइन दिएर उहाँहरूले पछि केही वर्षपछि भुक्तान गर्ने हिसाबले किनकि फेरि घर पनि के हुन्छ भनेदेखि अब तपाईँलाई राज्यले त फेरि विभेद गरिदिनु भएन होइन सबैलाई एउटै खालको घर बनाइदिनु पर्यो राज्यले तपाईँको चाहिँ कसैलाई राम्रो घर कसैलाई ठुलो घर त्यसले उहाँहरूले आफ्नो आवश्यकता अनुसारको घर बनाउनुहुन्छ एउटा मिनिमम तपाईँले हामीले चाहिँ एउटा सहुलियत दरमा चाहिँ ब्याज दरमा दिएपछि त्यसपछि उहाँले थपेर बनाउनुहुन्छ कि थप ऋण लिएर गर्नुहुन्छ आफ्नो आवश्यकता कसैको परिवार 2 जनाको होला कसैको 5 जनाको परिवार होला कसैको 10 जनाको परिवार होला कोही कसै छोराहरू बाहिर विदेशमा होला मेरो छोराले पनि हुन्छ अलिकति म ऋण पनि लिन्छु राम्रो बनाउँछु तर घर बनाउनको लागि 2 लाख दिने भनेर सरकारले त निर्णय गरिसकेको छ नि त्यही त सुन्नु न त्यही त त्यो पैसामा कसैले थपेर बनाउन चाहनु भने त्यो पनि उहाँको फ्रिडमको कुरा हो त्यही कारण राज्यले नै घर बनाइदिने भन्ने राज्यले त सुविधा छ सडक बनाइदिने हो खानेपानी दिने हो बिजुली दिने हो स्वास्थ्य भूकम्प प्रभावित जनतालाई राज्यले घर बनाइदिन सक्दैन सुन्नु न घर बनाएर दिने भन्ने हुँदैन राज्यले सेवा सुविधा दिने हो राज्यले मापदण्ड बनाइदिने मापदण्ड मात्रै होइन पूर्वाधार तयार पार्दिने पूर्वाधार तयार गर्नुहुन्छ तपाईँ जाँदा राष्ट्रिय सहमतिको सरकार अहिलेको आवश्यकता हो भनेर जनताहरू भन्छन्
दलहरू पनि भन्छन्, शीर्ष नेताहरूको पनि भनाइ छ राष्ट्रिय सरकार। त्यो सम्भव छ? राष्ट्रिय सुन्नु न, कतिजनालाई कतिवटा पार्टी थप्दाखेरि राष्ट्रिय बन्छ, को मान्छेलाई ल्याउँदा राष्ट्रिय बन्छ। अब मुख्य कुरा यतिखेर संविधान बन्ने बित्तिकै हेर्नुहोस्, यहाँ केही बाहिर बजारमा आएको छ राष्ट्रिय सरकार, राष्ट्रिय सहमतिको सरकार, कोही चाहिँ कसैको नाम पनि आइरहेको छ, कोही पार्टीका नेताहरूको नाम आइरहेको छ, होइन, त्यो अस्वाभाविक पनि होइन। तर यतिखेर संविधानलाई छोडेर यो सरकारको कुरा गरेर अब यो सरकारले सकेन भनेर बहाना पारेर अनि म चाहिँ सक्छु भनेर यहाँ तपाईँको माध्यमबाट मलाई सक्नु दिनुहोस् है, कसैले कल्पना नगरे हुन्छ ती भाषण गरेको भरमा, बोलेको भरमा अनि कल्पना गरेको भरमा म चाहिँ सक्षम छु, यो हाम्रो सबभन्दा पहिला तपाईँले भन्नु नि पुनर्निर्माण। म तपाईँलाई एउटा कुरा जोड्छु, भौतिक मात्रै होइन कि मानसिक पुनर्निर्माण, मेन्टल रिकन्स्ट्रक्सन जबसम्म हामी गर्दैनौँ, हाम्रो सोच शैलीमा, संस्कृतिमा, यहाँको चाहिँ तपाईँको चाहिँ रीति भनौँ न, यहाँको हाम्रो जुन हिसाबले हामी चाहिँ गम्भीरता हुनुपर्छ त्योदेखि लिएर अनि दलहरूको बिचको सम्बन्ध, राष्ट्रप्रेम, देशभक्ति आदि इत्यादिमा र एउटा सहनशीलता, सद्भाव र एकताको आधारमा हामी अगाडि बढ्दैनौँ। यो भौतिक पुनर्निर्माण गरेर मात्रै हुँदैन, त्यही कारण मानसिक पुनर्निर्माण गर्न तयार हुनु पर्यो, हाम्रो चेन्ज गर्न तयार। यति ठुलो स्केलमा हामीहरू चाहिँ पुनर्निर्माणको खाका ल्याइरहेको छौँ। त्यसैले यहाँ कोही रामश्याम घनिष्ठ सुन्नुहोस्, म कसैको नाम लिन चाहन्न, कसैको बजारमा आएको छ म त्यो भन्न पनि चाहन्न, तर कोही रामश्याम घनिष्ठले म सक्षम छु भनेर त्यो कल्पना नगरे हुन्छ। हाम्रो सामाजिक बनोट, हाम्रो चरित्र, हाम्रो दलहरूको चरित्र, यहाँको हाम्रो परिवेश अनि यहाँको हाम्रो कर्मचारीहरूको एउटा भनौँ न जुन खालको एउटा परिवेश छ, जुन खालको काम गर्ने पद्धति छ, शैली छ, कोही रामश्याम घनिष्ठले भाषण गरेको भरमा, बोलेको भरमा या आफूलाई बडो म चाहिँ एकदम उभन्दा म राम्रो छु भन्ने भरमा तपाईँले हेरिराख्नु, म ग्यारेन्टीका साथ भन्छु। यदि अहिलेको यो सरकारबाट संविधान नबनाइकन, किनभने अहिले संविधान तत्कालै हाम्रो सामान्य प्रधानमन्त्रीजीले भन्नुभएको छ संविधान एक हप्तामा बनाउने बित्तिकै घोषणा गर्ने बित्तिकै म छोडिहाल्छु भनेर। त्यसपछि अनि जसलाई उपयुक्त हुन्छ, चाहे एमालेको नेता हुनुहुन्छ या कोही जसलाई हामीलाई केही त्यस्तो संविधान नबनाएसम्म राष्ट्रिय सरकार बन्न सक्दैन। सुन्नु न, अहिले कसैले क्लियर कट यो कसैले कल्पना गर्छ भनेदेखि सम्भव पनि छैन, यो टिक्दा पनि टिक्दैन। सुशील कोइरालालाई अथवा नेपाली कांग्रेसलाई बाहिर राखेर बाहिर कुरा होइन, राष्ट्रिय सरकार बनाउन खोज्यो भने त्यो असम्भव छ। फेरि तपाईँले व्यक्ति नल्याउन्न, संविधानमा पहिला हामी सहमति गरौँ, जो अन्तर्वस्तुमा हाम्रो के विभेद छन् त्यसलाई अन्त गरौँ, संविधान घोषणा जारी गर्ने बित्तिकै अनि सबै दल मिलेको पनि जसलाई स्वीकार्छौँ हामीहरू। संविधान जारी हुनै सकेन, सुशील कोइरालाको नेतृत्वको सरकारले गर्नै सकेन। यहाँ यस्तो छ, तपाईँले ठिक भन्नुभयो, यहाँ कोही पार्टीका केही व्यक्तिहरू लागेका छन् जहाँ चाहिँ अहिले संविधान नबनाए हुन्थ्यो, काङ्ग्रेसको नेतृत्वमा संविधान बनेन भनेदेखि काङ्ग्रेस पनि असफल भयो भने सम्बन्ध चाहन्छ, यद्यपि सरकारले संविधान लेख्दैन, त्यो तपाईँलाई पनि थाहा छ, सबै जनतालाई थाहा छ। त्यो पनि खालका मान्छे पनि लागिरहेछन् केही पार्टीका। सुशील कोइराला राजीनामा दिनुपर्छ भनेर एमालेले भनेको छैन। सुन्नु न, प्रधानमन्त्री सुशील कोइरालाको राजीनामा आएको छ, कसैले सडकबाट माग्ने बित्तिकै मैले दिने कुरै पनि हुँदैन। सुन्नु न, कुरा के छ भनेदेखि हो, अब उहाँहरूले एमालेको आफ्नो राजनीति के छ म भन्न चाहनु, उहाँहरूको आफ्नो भित्री होइन, तर म पनि एमालेको साथीहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि एमालेको नेतृत्व पनि या त्यो हामीलाई अस्वीकार्य छैन, स्वीकार्य छ, तर संविधानमा पहिला सहमति गर्ने बित्तिकै एक हप्ताभित्रमा घोषणा गरौँ। प्रधानमन्त्रीजीले म छोड्छु भनी राख्नुभएको छ, त्यसपछि जसको नाममा सहमति हुन्छ, एमालेको चाहिँ अध्यक्ष आउनुहुन्छ भनेदेखि उहाँलाई अरू पार्टीले मान्छ भनेदेखि हाम्रो काउन्सिलले नमान्नु, केपी शर्मा ओलीको नेतृत्वमा सरकारमा जान हामीलाई छैन, जब उहाँलाई हामीले नमान्नु पनि केही छैन, तर उहाँ विकल्प हो कि होइन, उहाँ चोइस हो कि अरू पार्टीले भन्नु पऱ्यो नि। अहिले उहाँ आएको छ, तर म ओली जिल्ला पनि के आग्रह गर्न चाहन्छु भनेदेखि अहिलेदेखिर चाँडोभन्दा चाँडो बरु संविधान जारी गर्न लगाउँ र अहिलेको जारी गर्ने बित्तिकै हाम्रो सामान्य प्रधानमन्त्रीले छोड्छु भन्नुभएकै छ, तर संविधान जारी नगरिकन सरकार चाहिँ परिवर्तन गर्न गरियो भनेदेखि त्यो दिगो पनि हुँदैन, त्यो टिक्दा पनि टिक्दैन हुन, र कसैले कल्पना पनि नगरेको हुन्छ म आएपछि ठिक गर्छु भनेर। यो जादुको छडीबाट बन्ने त्यो समस्याहरू छ, यति विकराल समस्या छन्, सबैको सहमति चाहिन्छ। नेपाली काङ्ग्रेसको सहयोग त अनिवार्य चाहिन्छ, जसरी अरू पार्टीको पनि चाहिन्छ, एमालेको पनि अनिवार्य चाहिन्छ, तर नेपाली काङ्ग्रेसलाई बाहिर राख्छु अनि म हाँक्न सक्छु भनेर त्यो कल्पना नगरे हुन्छ कसैले पनि। थ्याङ्क यू सो मच मन्त्रीज्यू, जुन समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।